नाचेर सुरुमा नाच्छ नि स्टार्ट हुन्छ बाहिर नाचेर मात्रै होइन अघि झ्याम्टा बजाउँदै थियो त्यही भएर दाम लगाए पच्चै माइलहरू ओसोले दाम लगाए।
Дайся морце.
टाइट न टाइट भएर सास फेर्न अप्ठ्यारो भयो. चोलो कति सानो सिलाइदिएछ. जानु खोजेर त्यहीँ जान्छ. मुक्का नक्कली भए वक्क जस्तो सिपाहीले उपमै सफामिले छैन आइथ्यो. Oh, what? Why?
भराइनीलाई अब मलाई फेरि कुन चाहिँ दुईजनै बुहारी हो होइन होइन हो को ए ऊ त मैले सरी उहाँ चाहिँ भन्नु पऱ्यो चुरी सानो रहेछ फुच्चे यो उसलाई घटाउ त यो फुच्चे लाग्छ नि ठिका ठिकै अक्षी साबुनले छ साबुनले छिर्थ्यो होला Thank you.
Un patrón, un patrón, un patrón.
Thank you.